जब एउटा छोरोले आफ्नै छोरो आफ्नै बुवालाई आश्रममा लिएर आउँदा जबकि थाहा हुँदाहुँदै पनि कि आश्रममा घर भएका मान्छेलाई राख्नुहुन्न आश्रममा, त्यही पनि पत्रबाट कार्यालयबाट पत्र बनिसकेपछि हामीले त राख्नै पर्यो भनेर हामी राख्यौँ। तर पछि गएर हामी थाहा पाएँ कि बुवाको छोरा नै लिएर आउनुभएको थियो त्यति बेला आश्रममा। त्यति बेला चाहिँ धेरै अप्ठ्यारो लागेको थियो मलाई नि कि हाम्रो समाज कतातिर गइरहेको छ होइन। एउटा धेरै नै त्यो अशोभनीय भयो कि समाजमा। अनि त्यति बेला फेरि हामी छोरालाई फोन गऱ्यौँ। छोरा धेरै पटक फोन गर्दाखेरि छोरा आफ्नै दुःख सुनाउने, तर एउटा बुवाको पनि एउटा चाहना थियो कि म छोरासँग बसौँ, आफ्नो घरमा बसौँ। तर उहाँको शरीर आश्रममै शान्त भयो, उहाँ शरीर आश्रममै छोड्नु भयो। दुःख के हो त्यो भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ। सुखको अनुभव दुःख पाएर सुख पाएका मानिसहरूलाई मात्र थाहा हुन्छ। बाटोदेखि घरसम्म पुगेका ती मानिसहरूलाई सोधेर हेरौँ न, बाटोमा सुतेका ती पलहरू कसलाई पो थाहा होला र। जिन्दगीका यथार्थ कथा र बेधाहरू समेटेका यो एउटा आश्रम हो, मानव सेवा आश्रम, जसले अनेकौं दुःखमा परेका र पीडामा परेका मानिसहरूको उद्धार गरेको छ। मानव सेवा आश्रम जसमा एउटा स्नेही छ, माया छ, प्रेम छ, सडकमा बसेका मानिसहरूको लागि एउटा आश्रय बनेको छ। सडकदेखि घरसम्मको एउटा यात्रा बनेको छ। आफन्त भएर र आफन्त नभएर मानसिकता गुमाएका ती मानिसहरूको एउटा आश्रय बनेको छ मानव सेवा केन्द्र। यति बेला हामी भक्तपुरको कौशलटारमा रहेका छौँ। भक्तपुरको कौशलटारमा मानव सेवा आश्रमले गरेका केही कामहरू र झलकहरू तपाईलाई देखाउन खोजिरहेका छौँ। मानव सेवा आश्रममा कैयौं यस्ता मानिसहरू छन् जसले सहारा नपाएका र सहारा बिना जिन्दगी कटाइरहेका मानिसहरूको एउटा आश्रय बनेका छन्। अहिले भक्तपुरको मानव सेवा आश्रममा 39 जना आश्रित महिला तथा पुरुषहरू रहनुहुन्छ। यस आश्रममा कतिपय बाटोबाट उठाइएका छन् त कतिपय घरबाट बिछडिएका परिवारका केही सदस्यहरू पनि छन्। मानवता नै सबैभन्दा ठूलो धर्म हो भनेर यो कार्य गरेको धेरै वर्ष भएको छ। बाटो र गल्लीमा रहेका यी मानिसहरूको कथा र व्यथा आज तपाईलाई देखाउन खोजिरहेका छौँ। भक्तपुरको कौशलटारमा भएको मानव सेवा आश्रमको बारेमा आजको दिनमा केही कथा र व्यथाहरू तपाईलाई देखाउन खोजिरहेका छौँ। भिडियोलाई पुरै हेरिदिनुहोला। मानव धर्म नै सबैभन्दा ठूलो धर्म हो, यो नाराको साथमा चाहिँ मानव सेवा आश्रमले नेपालका विभिन्न ठाउँमा रहेर मानव सेवा गरिराख्नु भएको छ। बाटोमा बस्नुभएका जसले सहारा नपाउनु भइरहेका मानिसहरूको लागि सहारा बन्नुभएको छ, एउटा साथ बन्नुभएको छ, एउटा आश्रय बन्नुभएको छ मानव सेवा आश्रम। यति बेला हामी भक्तपुरको कौशलटारमा छौँ। भक्तपुरको कौशलटारमा मानव सेवा आश्रम विगत धेरै वर्षदेखि स्थापना भएर चाहिँ मानिसहरूलाई सहयोग साथ सपोर्ट गरिरहेको छ। जसको कोही पनि हुनुहुन्न आफन्त जो बाटोमा लहर बढाइ र आफ्नो जीविकार्जन चलाउन पनि नसक्नुहुने, जिन्दगीको अर्थ थाहा नभएका मानिसहरूलाई यस संस्थामा ल्याएर राखिएको छ। र विगत 4 वर्षदेखि विवेक कुमार महतो सर यस संस्थामा कार्यरत हुनुहुन्छ। उहाँसँग मानव सेवा आश्रमले गरेका केही कामहरू र मानव सेवा आश्रमबाट भएका केही उपलब्धिहरू, मानव जगतमा रहेका चुनौतीहरूको बारेमा केही कुराकानी गर्दैछौँ। अहिलेको लागि मानव सेवा आश्रमका सेवाग्राही विवेक कुमार महतो सरसँग कुराकानी गर्दैछु। सर नमस्ते। सर नमस्ते। सन्चै हुनुहुन्छ सर? सर एकदम कसरी चलिरहेछ अलिकति बताइदिनुहोस्, दिनहरू कसरी गुज्रिरहेछ तपाईँको? दिनहरू अत्यन्तै नै राम्रै गुजिरहेको छ। अहिले मेरो व्यक्तिगत कुरा गर्दा राम्रो गुजिरहेको छ र आश्रमको सेवा अगाडि नै बढिरहेको छ, राम्रै बढिरहेको छ। अब आश्रम मेरो 4 वर्ष भयो। आश्रममा 4 वर्ष भइसक्यो आएको, सेवा गरिरहेको 4 वर्ष भयो र 24/7 बस्न चाहिँ 3 वर्ष भयो मेरो। अनि भक्तपुर शाखामा मेरो 9 महिना चलिरहेको छ। भक्तपुर शाखा योभन्दा पहिला म वीरगञ्ज शाखाबाट स्टार्ट गरेको। विगत 3 वर्ष म वीरगञ्ज शाखामै सेवारत थिएँ, त्यही सेवा गरेँ। सुरुवातदेखि कुराकानी गरौँ। मानव सेवा आश्रमसँग कहिलेदेखि तपाईँ सहकार्य हुनुभयो? मानव सेवा आश्रममा जुन बेला म 10 क्लास सकेर म 11 क्लास जोइन गरेको थिएँ। 11 क्लासको टर्मिनल एक्जाममा मेरो नराम्रो रिजल्ट आएको थियो त्यति बेला। अनि त्यसपछि त्योभन्दा पहिला म बाहिर गएर घुम्ने अनि साथीभाइहरूसँग रमाइलो गरिरहेको थिएँ। अनि त्यो रिजल्ट आइसकेपछि साथीभाइहरूसँग रमाइलो नगरेर आश्रममै गएर, आश्रम नजिकै मेरो घर छ, आश्रममा गएर बस्न थालेँ। आश्रममा 1 आवर 2 आवर जति स्पेन्ड गर्न थालेँ टाइमहरू। बिस्तारै आश्रममै तरुण भयो, सेवा गर्न सुरु गरेँ।
अनि 11 क्लासको टर्मिनल एक्जामदेखि नै म आश्रममा जोडेँ। भनेपछि अहिले कति वर्ष भयो तपाईँले रेगुलरली वीरगन्जमा र भक्तपुरमा गर्नुभएको चाहिँ कति वर्ष भयो? 4 वर्ष। 4 वर्ष, दुईतिरै गरेर है? हजुर। कस्तो रह्यो सर? अलिकति तपाईँको चुनौतीका दिनहरू अलिकति बताउनुहोस्। सुरुवातमा तपाईँले त मान्छेहरू होइन देख्नु भएको थिएन होला यस्ता खालका जो चाहिँ सडकमा अलपत्र परेका, सम्झाउन पनि गाह्रो हुन्छ, मान्छेहरू बोल्न पनि डराउँछन्। तपाईँ 4 वर्ष टिकिसक्नु भयो। कस्तो थियो सुरुवातको अवस्था र आजको अवस्था अलिकति बताइदिनुहोस्। सुरुवातको दिनमा पक्कै पनि गाह्रो थियो। अनि यस्ता व्यक्तिहरूसँग त हामीले 1 मिनट पनि बिताएको थिएन त्योभन्दा पहिला। अनि आश्रम आइसकेपछि यस्ता मान्छेहरू, यस्ता व्यक्तिहरू पनि हाम्रो देशमै यस्ता हुनुहुँदो रहेछ। बाटोमा जसका कोही छैन, अल्पत्र अवस्थामा बस्नुभएको छ, एक साग नखाइकन बस्नुभएको छ। आश्रममा आउँदाखेरि त्यति बेला बाहिरबाट हेर्दाखेरि सामान्य लाग्छ नि त। सामान्य लागेको थियो कि आश्रममा राम्रै मान्छे बसिरहेको होला। आश्रम भनेको त पहिला के छ हाम्रो सोसाइटीमा सोचाइ कि आश्रम भन्ने बित्तिकै वृद्धहरू राख्ने होइन, पैसा दिएर राख्ने। तर भित्र गएर हेर्दा चाहिँ अर्कै रहेछ। त्यति बेला मैले रियलाइज गरेँ। अनि त्यसपछि हेरेँ कि कसैको खुट्टा छैन, कसैको मानसिक सन्तुलन गुमेको छ। त्यति बेला आश्रमकै बाबु अहिले उमङ्ग भनेर चिनिरहेको छ वीरगन्जमा। र दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो। दिदीलाई त्यो केयरिङ गर्दाखेरि त्यति बेला अनुभव भयो कि बाटोमा चाहिँ बस्दाखेरि कति अप्ठ्यारो रहेछ। बाटोमा बस्दा कसैले पनि माया नगरेर कसैले माया गर्दैन। त्यसमा नि कसैले गाली गर्ने, कुट्ने, ढुङ्गाले हान्ने, रिपाउने त्यस्ताहरू छन्। अनि त्यो व्यक्तिलाई आश्रममा लाएर त्यो एउटा माया गरेर राख्ने, त्यो फ्यामिलीभन्दा आफ्नो फ्यामिलीमा जसरी माया गरेर राख्छ नि त त्योभन्दा पनि बढी माया गरेर राखिँदो रहेछ कि आश्रममा। अनि त्यहाँबाट मैले सुरुवात भएछ। अहिले कतिजना हुनुहुन्छ भक्तपुर मानव सेवा आश्रममा? भक्तपुरमा अहिले 39 जना हुनुहुन्छ। कति पुरुष कति महिला हुनुहुन्छ? महिला 4 जना हुनुहुन्छ अनि पुरुष हाम्रो 35 जना हुनुहुन्छ। 35 जना हुनुहुन्छ। यो कसरी चलिरहेछ? मानव सेवा आश्रम भन्ने बित्तिकै मानिसहरूले सोच्छन् कि बाहिरबाट डोनेसन आएको होला या त केही फन्डहरू भइरहेको होला होइन। तर अरू आश्रमहरू मैले धेरै आश्रमहरू घुमेको छु, वृद्ध आश्रम, त्यसै गरी बाल सेवा भाइहरू सबैजनाले सहयोगहरू उठाइरहेको देख्छु। तर मानव सेवाको मैले आफैले एनालाइज गर्दाखेरि जसरी उहाँहरू आउनुहुन्छ तपाईँहरू त्यसरी आउनु भएको छैन। तपाईँहरूले एकदमै राम्रो तरिकाले भित्र आउँदाखेरि सफा सुग्घर छ होइन। मैले अस्ति पनि भने तपाईँले मलाई घरमा आएको जस्तो फिल भयो तपाईँको आउँदाखेरि भनेर। कसरी चल्दैछ यो संस्थाको बारेमा अलिकति बताइदिनुहोस्। मानव सेवा आश्रम मुठीदान, हरेक नेपालीका मुठीदान, हरेक मानवता प्रेमीहरूले सहयोग गरिरहेको चलिरहेको छ। जस्तै कि हाम्रो अरू शाखामा कुरा गर्दाखेरि अरू जिल्लामा नगरपालिकाबाट सहयोग छ, नगरपालिकाबाट सहयोग छ, प्रदेशबाट सहयोग छ। तर भक्तपुरको कुरा गर्दाखेरि भक्तपुरमा चाहिँ अहिलेसम्म नगरपालिकाबाट भावनात्मक रूपले चाहिँ जोडिएका छौँ, तर आर्थिक रूपले सहयोग छैन अहिलेसम्म। हजुर, छुटेको छैन। अरू जिल्लामा जग्गा पनि प्राप्त भइसकेको छ। जग्गा प्राप्त भइसकेपछि भवन निर्माणका लागि पनि कुरा अगाडि बढिसकेको छ। तर भक्तपुरमा त्यस्तो छैन अहिलेसम्म। र हामी बेला बेलामा धेरै पटक जिल्ला नगरपालिका गयौँ, वडा कार्यालय गयौँ। तर सबै भावनात्मक रूपले सबै कुरा राम्रो छ, उहाँहरूले बुझ्नुहुन्छ। तर आर्थिक रूपले चाहिँ सहयोग छैन। यो 3 तलाको घर छ? हजुर। यो भाडा हो कि घरै हो? यो चाहिँ भाडामा हो। कति छ महिनाको? कति छ? 50,000 हो। 50,000 भाडा हो। अनि त्यसपछि हाम्रो कर 5,000, 55,000 गरी महिनाको। हजुर, 55,000 रुपियाँ। अहिले लगभग 40 जनाको हाराहारीमा हुनुहुन्छ होइन। उहाँहरूलाई दिनमा र रातमा खानाहरू खुवाउनु पर्यो, चिया खाजाहरू होइन। कति खर्च आउँछ दिनको सबैजनालाई खाना खाजा सबै गर्दाखेरि? खाना गर्दाखेरि लगभग दिनकै 20,000 देखि 25,000सम्म जान्छ। 20,000 देखि 25,000 जान्छ। अब जस्तै अब भोजन सेवा भएको दिन हामीले एउटा नर्मल भोजन सेवा भनेर राखेछौँ, सामान्य भोजन सेवा, त्यसको चाहिँ 8,000 हामीले राखेछौँ। अनि विशेष गर्न खोज्नुहुन्छ कसैले उहाँहरूको लागि 10,000 राखेछौँ। त्यसै गरी खाजाको हामीले 45,000 राखेछौँ र 5,000 राखेछौँ। अब कसैको एनिभर्सरी, कसैको बर्थडे, कसैको सम्झनामा खुवाउनुहुन्छ भने त्यति उहाँहरूले पेमेन्ट गर्नुहुन्छ। अनि हामी सबै कुरा रेडी गरेर राखेका हुन्छौँ। उहाँहरू आइसकेपछि उहाँहरूकै हातबाट सर्भ गर्छौँ। त्यस्तो ल्याएको छ। अनि नभएको खण्डमा चाहिँ हामी आफैले सबै जुटाइराखेका हुन्छौँ। कसैले एक बोरा दाल दिनुहुन्छ, कसैले चामल दिनुहुन्छ, कसैले मासिक रूपमा 4-5 जना हुनुहुन्छ हाम्रो दाताहरू, 4-5 जना हुन्छ। कसैले मासिक रूपमा 500 रुपियाँ दिनुहुन्छ, कसैले 100 रुपियाँ, जे जति सक्नुहुन्छ त्यस्तो गरेर अहिले यति सबै व्यवस्थाहरू गरिरहँदाखेरि
4 वर्षको अन्तरालमा तपाईँले पाएका दुःखहरू होइन र सुख त तपाईँले पाउनु भएको छ। आत्मिक शान्त त एउटा भइ नै हाल्छ सेवा गरेपछि। भगवान्ले शान्ति त दिइहाल्छ नि यति राम्रो काम गर्ने मान्छेलाई। दुःखको कुनै क्षणहरू जब मानव सेवा आश्रममा तपाईँले काम गर्दाखेरि होइन, जब अरूको पीडाहरू देख्नुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ होला, कति हिँड्न नसक्ने हुनुहुन्छ होला, के छ अलिकति बताइदिनुहोस् तपाईँले पाउनुभएको एउटा मनमा गड्डेका कुरा। भक्तपुर शाखामा आइसकेपछि त्यो चाहिँ अनुभूति गरेँ। त्योभन्दा पहिला वीरगन्जमा त्यस्तो भएको थियो। आफ्नै छोरोले बुवालाई आश्रममा लिएर आउँदा उहाँको कोही छैन, उहाँ बेवारिसै हुनुहुन्छ भनेर वडा कार्यालयबाट सिफारिस पनि गराएर लिएर आउनुभयो। जब एउटा छोरो आफ्नै बुवालाई आश्रममा लिएर आउँदा, जबकि थाहा हुँदाहुँदै पनि कि आश्रममा घर भएका मान्छेलाई राख्नुहुन्न आश्रममा, त्यही पनि पत्र वडा कार्यालयबाट पत्र बनिसकेपछि हामीले त राख्नै पर्यो भनेर हामी राख्यौँ। तर पछि गएर हामी थाहा पायौँ कि बुवाको छोरा नै लिएर आउनुभएको थियो त्यति बेला आश्रममा। त्यति बेला चाहिँ धेरै अप्ठ्यारो लागेको थियो मलाई नि कि हाम्रो समाज कतातिर गइरहेको छ होइन। एउटा धेरै नै त्यो अशोभनीय भयो कि समाजमा। अनि त्यति बेला फेरि हामी छोरालाई फोन गऱ्यौँ। छोरा धेरै पटक फोन गर्दाखेरि छोरा आफ्नै दुःख सुनाउने, तर एउटा बुवाको पनि एउटा चाहना थियो कि म छोरासँग बसौँ, आफ्नो घरमा बसौँ। तर उहाँको शरीर आश्रमै शान्त भयो, उहाँ शरीर आश्रमै छोड्नु भयो। शरीर शान्त भइसकेपछि छोरालाई फोन गऱ्यौँ। धेरै फोन गर्दाखेरि पनि अरू ठाउँमा फोन गरेर अनि त्यसपछि छोरा आउनुभयो। अनि उहाँले अब डेथ बडी लिएर त जानुभयो। र त्यति बेला चाहिँ धेरै नराम्रो लागेको थियो। कति वर्षको छोरा हुनुहुन्थ्यो? लगभग त्यही 28 वर्ष जति। 28-30 वर्ष। हजुर, आफ्नो बुवालाई छोडेर। हजुर। के रहेछ जिन्दगी तपाईँले बुझ्नु भएको छ होला, हामीले भन्दा धेरै बुझ्नु भएको छ, सङ्घर्षको दिनहरू देख्नु भएको छ। के रहेछ जिन्दगी तपाईँको अर्थमा भन्नुपर्दाखेरि जिन्दगी भनेको के रहेछ? जिन्दगी आफूले दिने हो। आफूले जति दियो भने त्यति नै पाउने रहेछ। अरूको लागि मागेर हेऱ्यौँ भने आफ्नो लागि माग्नै पर्दैन, अरूको लागि गऱ्यो भने आफ्नो लागि गर्नै पर्दैन रहेछ। हामीले अरूको जीवनमा खुसी भन्नुपर्छ। अरूको लागि अरूलाई खुसी बनाउन सक्यो भने जीवन सार्थक हुन्छ। आश्रमकै कुराकानी गर्छु म। कतिजना महिला र कतिजना पुरुष हुनुहुन्छ अहिले? अहिले 4 जना महिला र 35 जना पुरुष हुनुहुन्छ। अपाङ्ग अशक्तहरू त्यसै गरी सुस्थ मनस्थिति कोही हुनुहुन्छ कि? हुनुहुन्छ। एकजना बुवा हुनुहुन्छ जुन कि आँखै देख्नुहुन्न। उहाँ करिब 90 वर्ष प्लस नै हुनुहुन्छ। उहाँ अन्दाजी 90 वर्ष प्लस नै हुनुहुन्छ। उहाँले आफैले केही गर्न सक्नुहुन्न। उहाँ बिहान आफैले डाइपरहरू चेन्ज गरिदिनुपर्छ, आफूले खुवाइदिनुपर्छ। अनि त्यसपछि हाम्रो हुनुहुन्छ 2-3 जना अझ बुवाहरू हुनुहुन्छ कि आफैले गर्न सक्नुहुन्न, हामीले नै गरिदिनुपर्छ। र आमाहरू लगभग सबैजना आफै गर्न सक्नुहुन्छ। एकजना आमा हुनुहुन्छ, उहाँलाई थोरै धेरै गर्नुपर्छ, बाँकी सबै आफैले गर्नुहुन्छ। कस्तो कस्तो ठाउँबाट तपाईँले भेट्नुभयो मानिसहरू होइन? भेटिसकेपछि कोही आफन्त लिन आयो होला होइन, कसैको भनौँ न घर परिवार हुँदाहुँदै पनि बाटोमा बसेका मान्छेहरू थिए होला, कोही मानसिक सन्तुलन गुमाएर चाहिँ बाटोमा हिँडेका थिए होला, कोही आफन्तकै दबाबबाट हिँडेका थिए होला। तपाईँले बाटोमा भेट्दाखेरिका ती मानिसहरू कस्ता कस्ता खालका मानिसहरू चाहिँ तपाईँले भेट्नुभयो? खासमा वास्तविक सडक मानव हेऱ्यो भने उहाँहरू साँच्चीकै दुःख पाउनुभएको छ। र उहाँलाई रेस्क्यु गर्दा, उहाँले आश्रममा लिएर आउँदा चाहिँ उहाँहरूलाई धेरै नै खुसी मिल्छ र खुसी भएर बस्नु पनि हुन्छ यहाँ। तर त्यही खण्डमा वास्तविक हुनुहुन्न भने रक्सी खाएर बाटोमा बसिराख्नुभएछ। उहाँलाई लिएर आउँदा रक्सी खाएको बेलासम्म ठिक हुनुहुन्छ, त्यति बेलासम्म आश्रम बस्नुहुन्छ। जब रातिमा लिएर आउँदा ठिक हुनुहुन्छ, तर त्यही बिहान हुने बित्तिकै गाली गर्नुहुन्छ, झगडा गर्नुहुन्छ। झगडा गरिसकेपछि अब नराम्रो शब्द प्रयोग गर्नुहुन्छ। त्यही पनि हामी सम्झाएर राखिसकेपछि प्रहरीमा जानकारी गराउँछौँ। अनि जानकारी गराइसकेपछि त्यही पनि नसकेको खण्डमा कि त आफैले उहाँलाई छोड्नुपर्छ उहाँलाई, किनकि अब उहाँले गर्दा अरूले डिस्टर्ब हुन्छ, अरू यहाँ आमा बुवाले डिस्टर्ब हुन्छ भनेर आफैले छोड्नुपर्छ। त्यो खण्डमा पुलिसलाई जानकारी गराएर छोड्ने गर्छौँ। र अर्को खण्डमा कि अब सेवा गरिराखेका हुन्छौँ, हामी भित्रको सेवामा हुन्छौँ, त्यति बेला अब बाहिरको हाम्रो वाल त्यति छैन, त्यो कारणले 1-2 जना भाग्नु पनि हुन्छ। अनि अर्को खण्डमा कि सामुदायिक व्यवस्थापन पनि गराउने गर्छौँ। जसको घर छ उहाँ वास्तविक घरबाट निस्किनु भएको छ, घरबाट हराउनु भएको छ, आफैले गर्न सक्नुहुन्छ, आफैले गरेर खान सक्नुहुन्छ, उहाँहरूलाई त्यो वाडामा फोन गरेर, त्यो नगरपालिकामा फोन गरेर हो रहेछ भने, उहाँको वास्तविक घर रहेछ भने उहाँलाई चाहिँ हामी एउटा पत्र बनाएर उहाँलाई छोड्ने गर्छौँ। मानव सेवा आश्रमको मेन काम के हुनु अलिकति बताइदिनुहोस्, किनकि
कति मान्छेलाई थाहा छैन कि मानव सेवा आश्रमबाट के भइरहेछ, कस्तो कस्तो काम भइरहेछ खासै थाहा छैन होइन। मानव सेवा आश्रमले घरमा बाटोमा भएका मानिसलाई मात्रै त्यो बेला घरमा एउटा आश्रय दिने भन्ने चाहिँ मान्छेहरूले बुझेका छन्। तर वास्तविक चाहिँ के हो, मानव सेवा आश्रमले कतिवटा कामहरू गरिराख्नु भएको छ अहिलेसम्म होइन, तीमध्ये के काम पर्छन् अलिकति बताइदिनुहोस्, किनकि दर्शकबिनहरूले हेर्नु हुँदाखेरि प्रश्टिनुहुन्छ उहाँहरू होइन, अलिकति बताइदिनुहोस्। मानव सेवा आश्रम सुरुवात भएकै हो कि सडकमा कोही पनि बेवारिसे भएर नबस्नु परोस्, एक छाक खाना खाएर नबस्नु परोस् र यो समाजलाई नै रूपान्तरण गर्ने काम भइरहेको छ, मानव सेवा आश्रमले गरिरहेको छ। समाजमा नकारात्मकलाई सकारात्मक कुराहरूले चेन्ज गर्न खोजिरहेको छ। कसैले पनि आफ्नो आमा बुवालाई, कसैले आफ्नो छोराछोरीलाई मानसिक रूप गुमाए पनि, मानसिक सन्तुलन गुमाए पनि बाटोमा आउन नपरोस् भन्ने एउटा धारणा लिएर मानव सेवा आश्रम अगाडि बढिरहेको छ। र मानव सेवा आश्रम धेरै ट्रेनिङहरू पनि गरिरहेको छ। सकारात्मक सोच, आमा सेमिनारहरू जस्ता धेरै ट्रेनिङहरू पनि प्रोग्रामहरू पनि गराइरहेको छ, जसले गर्दा समाजमा एउटा सकारात्मक सोच आओस्। सबै फ्यामिलीहरू, आफ्नो परिवारहरू, आफन्तहरू घरमै बस्नु परोस् होइन, बाहिर निस्किने अवस्था नआओस्, बाटोमा बस्ने अवस्था नआओस् भनेर मानव सेवा आश्रम अगाडि बढिरहेको छ। कतिको परिवर्तन पाउनुभयो आफूलाई? पहिला त तपाईँ अलिकति रमाइलो गर्ने मान्छे, यहाँ आउनु भइसकेपछि धेरैजनाको दुःख देख्नुभयो, पीडा देख्नुभयो, परिवर्तन कति हुनुभयो? परिवर्तन त धेरै भयो होइन, आफूले परिवर्तन धेरै भयो। जुन टाइम म आफ्नो साथीहरूलाई दिइरहेको थिएँ, साथीहरूमा रमाइलो गरिरहेको थिएँ, त्यो चाहिँ ठ्याक्कै त्यसको अपोजिट भयो। त्यो साथीहरूसँग पनि टाढिए तर साथीहरूसँग नजिक नै छु, तर त्यो नजिकता अलि राम्रो भयो। त्यो टाढा भए पनि अब आत्मीयताले नजिक छु। पहिला चाहिँ सँगै बस्ने, सँगै रमाइलो गर्ने, तर अहिले चाहिँ के हुन्छ कि अब केही सेवा छ भने त्यति बेला सहयोग पाउँछु, सहयोग गर्छु होइन। तर त्यति बेला के थियो कि भन्दाखेरि ल टाइम छ भने आऊ होइन, रमाइलो गरौँला, यहाँ जाउँ वहाँ जाउँ घुम्ने। तर अहिले चाहिँ त्यस्तो छैन। आफूलाई नै एउटा राम्रो परिवर्तन भएको छ मेरो आफ्नो व्यक्तिगत। के भन्न चाहनुहुन्छ जति पनि दर्शकबिनहरूले तपाईँलाई हेरिराख्नु भएको छ होइन, र कसैले सहयोग गर्न चाहनुहुन्छ होला होइन, कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले? यदि मानव सेवा आश्रममा आउनु पऱ्यो भने कहाँ छ अलिकति जानकारी गराइदिनुहोस्। समग्र रूपमा तपाईँहरूलाई उहाँहरूले डाइरेक्टली कल गर्न सक्नुहोस्, किनकि मैले देखेको र मैले भोगेको कुराहरूमा चाहिँ धेरैजना संस्थाहरूमा जाँदाखेरि चाहिँ मैले यतिको व्यवस्था देखेको छैन। उहाँहरू आउनुभयो होइन, उहाँहरू साँच्चै पनि घर मागेको जस्तो एउटा महसुस हुन्छ होइन। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई? यो मानव सेवा आश्रम हाम्रो 7 प्रदेश 17 जिल्लामा छ। हाल आश्रममै 1569 जना आमा बुवाहरू आश्रय लिइराख्नु भएको छ। आश्रममा हाम्रो 7 प्रदेशमा 17 जिल्लामा रहेको छ आश्रम र 25वटा सेवा केन्द्रहरू छ। जुन कि भक्तपुरको कसलटार स्थित मानव सेवा आश्रम छ, जुन कि हनुमन्ती खोला नजिकै छ। हजुरहरूको साथ सहयोगले अहिलेसम्म मानव सेवा आश्रम चलिरहेको छ र आगामी दिनमा पनि चलिराखेको नै हुन्छ। अनि हजुरलाई इफ आश्रममा आउन चाहनुहुन्छ भने हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। 98 550 76001 देखि लिएर 15सम्म हाम्रो नम्बर रहेको छ, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी 98 433 47 601 देखि लिएर हाम्रो 50सम्मको नम्बर रहेको छ, त्यो नम्बरबाट कुनै नम्बरमा फोन गर्दा हुन्छ हजुरले। र भक्तपुरकै नम्बर हो भने 98 433 47 610, त्यसै गरी 98 454 51 374 मानव सेवा आश्रम भक्तपुर शाखाको सम्पर्क नम्बर रहेको छ। के भन्न चाहनुहुन्छ अन्तिममा? मैले सोध्न बिर्सेका कुराहरू केही छन् कि होइन, यो चाहिँ कुरा सोधिए जस्तो हुन्थ्यो भन्ने एउटा हुन्छ नि त, के छ मैले बिर्सेका कुराहरू केही छन् भने हजुरले भन्न सक्नुहुन्छ? वास्तवमा रेस्क्यु गर्ने बेलामा चाहिँ गाह्रो हुन्छ होइन। रेस्क्यु गर्ने बेलामा वास्तविक सहयोग अपेक्षित सडक मानवहरू को हुनुहुन्छ को हुनुहुन्न भनेर त्यो छुट्याउन गाह्रो हुन्छ। जस्तै प्रहरीबाट पनि हामी सहयोग पाइ नै राखेका छौँ होइन। तर प्रहरीबाट के आउँछ खबर, मान्छे यो ठाउँमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँ बेवारिसे हुनुहुन्छ भनेर खबर गर्नुहुन्छ। त्यति बेला हामी आश्रममा लिएर आउँछौँ। लिएर आइसकेपछि 2 घन्टा 3 घन्टामा घर भेटिन्छ। त्यो आश्रममै नलिएर आउँदैखेर नि उहाँहरू त्यति बेला राम्रो काउन्सिलिङ पाउनुभयो भने उहाँ त्यति बेला नै घर जानुहुन्छ। त्यो आश्रममा आउनै पर्दैन। त्यो चाहिँ एउटा हामीलाई चुनौतीको कुरो छ होइन। त्यसपछि आर्थिक रूपमा नै हामीलाई चुनौतीको कुरो छ, बिकज हामीले सबै कुरा यहाँ किनेर नै गर्नु परिरहेको छ। खानेपानीदेखि लिएर सरसफाइदेखि लिएर बिजुली बत्ती इट्स एन्ड एभ्रिथिङ सबै कुराहरू किनिराखेका छौँ। त्यो रूपमा हामीले आर्थिक रूपमा अलि असहज नै छ, घर भाडा तिर्नुपर्छ। र
र खद्यानहरू राम्रै सहयोग छ, अरू सबै कुरामा राम्रो सहयोग छ। र आज शनिबारको दिन म मानव सेवा आश्रममा आइपुगेको छु। संक्षिप्त रूपमा चाहिँ हामीले भिजिट पनि गऱ्यौँ, आमा बुवाहरू सबैजनासँग बोल्यौँ, सरसँग बोल्यौँ, यहाँ हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा सबैसँग बोल्यौँ। र यो रकम छ यहाँ 10,000 रुपियाँ। आमा पासाङ शेर्पा मेरो आमा जो हुनुहुन्छ उहाँलाई धेरै माया छ, उहाँको कारणले गर्दा म आज यो ठाउँमा छु, यो स्थानसम्म पुगेको छु। उहाँ नहुनु भइदिएको भए सायद म आजसम्म पनि कुन ठाउँमा हुन्थ्यो होला। र उहाँले मलाई जिन्दगीमा हरेक सपोर्ट गर्नुभएको छ। यो चाहिँ मेरो आमा पासाङ शेर्पा जो अमेरिका बस्नुहुन्छ उहाँको तर्फबाट है, यहाँ 10,000 रुपियाँ छ। यो आमा बुवाहरूको लागि र यो सानो रकम होइन सबैजनाको लागि चाहिँ होस्, त्यही भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद आदरणीय आमा पासाङ शेर्पाज्यूलाई, र साथै यस्तो मानवीय सेवामा खटिराख्नु, अहोरात्र दिनरात खटिराख्नु हाम्रो सर र तथा टुकी नेपाललाई हृदयदेखि नमन टक्राउन चाहन्छु। र साथै सरले धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, यहाँसम्म एउटा माध्यम बनिदिनु भयो, त्यसको लागि हृदयदेखि नै नमन टक्राउन चाहन्छु। धेरै धेरै त्यो चाहिँ आश्रमको एप्रिसिएसन लेटर, हजुर एप्रिसिएसन लेटर छ, जसमा कि योर कन्ट्रिब्युसन अफ विल हेल्प द मानव सेवा आश्रम ह्युमेनिटी प्रमोसन क्याम्पेन enhance the quality and effectiveness of its humanitarian progress. This letter is appreciation, express our gratitude for your significant contribution to the humanitarian work. यो चाहिँ आमा पासाङ शेर्पाको नाम मैले राखिदिएको छु है, र यो पछाडिपट्टि चाहिँ रसिद एउटा दिनुभएको छ होइन। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, र हजुरको आगामी दिनहरू अझ राम्रो होस् त्यही भन्न चाहन्छु है त। धेरै धेरै धन्यवाद हजुरलाई र हजुर आमालाई, धेरै धेरै धन्यवाद छ। हजुर धेरै धेरै धन्यवाद छ, र त्यही भन्न चाहन्छु सबैले एकचोटि आइदिनु होला मानव सेवा आश्रम, र आएर चाहिँ यहाँसम्म आएर एकचोटि बुझिदिनु होला, र कसरी बसिराख्नु भएको छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैको बारेमा एकचोटि बुझिदिनु होला। मानव सेवा जस्तो ठुलो धर्म अरू केही पनि छैन, त्यही भन्न चाहन्छु। अमेरिकामा बस्नुहुने आमा बुवा जो पासाङ शेर्पा दावा शेर्पा हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ। सर विवेकले गर्नुभएको काम एकदमै उदाहरणीय छ। उहाँले गर्नुभएका काम मानव सेवा आश्रमलाई दिनुभएको समय र उहाँको उमेर अहिले 20 वर्ष लाग्यो पनि हजुरले गर्नुभएको कामलाई चाहिँ हामी सम्मान गर्छौँ, हाम्रो सर झुक्छ सर। र त्यही भन्न चाहन्छौँ नेपालका विभिन्न ठाउँ विशेष गरी हेटौडा काठमाडौँ धेरै ठाउँमा छ, र काठमाडौँकै धेरै ठाउँमा म पुगिसकेको छु, र यहाँ आउँदाखेरि पनि खुसी लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद छ, त्यही भन्न चाहन्छु। हजुरलाई विशेष धन्यवाद जो मलाई यहाँसम्म आउन दिनुभयो र यहाँ आएर एउटा सेवा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ है त। हुन्छ।